फोर फाइभ सिक्स आउँछ होइन। अनि त्यसपछि अब हाम्रो सेकेन्ड क्वेसनले चाहिँ नि एन अथवा स्याम्पल साइज चाहिँ नि 64 बढायो भने के हुन्छ भनेर पनि सोधेको छ। सेम प्रोसेस हो, स्याम्पल साइजको फर्मुलामा भ्यालु हाल्ने हो, स्याम्पल साइज 64 हाल्ने हो, अनि जेड अल्फा त्यही हुने भयो इन्टु हाम्रो सिग्माको 4 अनि डिभाइड बाई एरर 2 होल स्क्वायर गरेपछि हाम्रो जेड अल्फाको भ्यालु आउँछ। अनि त्यो आइसकेपछि अब हाम्रो नर्मल टेबलमा हेरेर अब जेडको भ्यालु 4 चाहिँ नि हामीले कति आउँछ त अब 0.50 आउँछ होइन। अनि एरिया टु द राइट त्यो घटायो भने त के आउँछ हाम्रो 0 आउँछ। भनेपछि अब एल्फा बाई 2 = 0 गरेपछि एल्फा भ्यालु 0 आउँछ। भनेपछि अब दोस्रो क्वेसनमा जाँदाखेरि चाहिँ अल्फाको भ्यालु 0 रिक्स चाहिँ नि डिक्रिज हुँदो रहेछ भनेर चाहिँ नि बुझ्नु है। त्यही हो, बुझ्नुभयो कि भएन? जेट अल्फा कति आउँछ? 8 आउँछ होइन, 0 आउँछ। 0 जेड अल्फा 0 कसरी आउँछ भन्नु माथि भ्यालु के 64/4 गर्दा 16 आउँछ हैन। हजुर, अब तपाईँको नयाँ एनको भ्यालु भनेको 64 दिएको छ। हजुर, 64 चाहिँ तपाईँले अब जस्तै हाम्रो स्याम्पलिङ स्याम्पल साइज निकाल्ने फर्मुलामा लगेर हाल्नु अनि त्यसबाट जेड अल्फाको भ्यालु आउँछ 4 है। अनि जेड अल्फा भनेको चाहिँ अब हाम्रो त्यो जेड निस्किएपछि हामीले एरिया निकाल्न सक्छौँ होइन। अब मेन कुरा हाम्रो सिग्निफिकेन्स लेभल अल्फा निकाल्नको लागि चाहिँ के गर्नु पऱ्यो, अब 0-4 एरिया निकाल्नु पऱ्यो है नर्मल टेबलमा हेरेर। त्यसको एरिया निकालेर हेर्दा चाहिँ 0.50 आउँछ होइन। अनि अब हाम्रो टोटल यहाँ बायाँ साइडको नर्मल टेबलमा प्रोबेबिलिटी एरिया भनेको 0.5 हुन्छ, र त्यो 0.5 चाहिँ नि 0-4 जेडको एरिया घटाइदियो भने हाम्रो के आयो त त्यहाँबाट 0 आयो। अल्फा 0 भने अब नर्मल टोटल अल्फा भनेको त अल्फा बाई 2+α/2 हो, त्यसो क्यालकुलेसन गरेर निकाल्दाखेरि 0 नै आयो नि त होइन अल्फाको भ्यालु। भनेपछि के भयो त अब यसको कन्क्लुजनमा के लेख्नु पऱ्यो भन्दाखेरि हाम्रो स्याम्पल साइज चाहिँ नि 16-64 त्यसको रिस्क चाहिँ नि सुरुको डाटा 0.0456 अल्फाबाट घटेर चाहिँ नि 0 हुँदो रहेछ भनेर कन्क्लुजन हुन्छ है। यो के 16 छ नि, 16 अनि जेड अल्फा इक्वल्स टु 4 लेखेको चाहिँ कसरी हो र 16 डिभाइडेड बाई 2 गर्ने भने आएन त अनि होइन यहाँ जेड अल्फाको स्क्वायर हुनुपर्ने, मैले जेड अल्फा मात्र लेखेर छु मैले त्यहाँ, त्यही भएर झुकिनु भयो होला। त्यसलाई क्यालकुलेट आफै गर्नुभयो भने ठ्याक्कै पाउँछ होइन सर। यता 64 छ, त्यसको 8 स्क्वायर र यताको त्यो स्क्वायर हटाइदियो भने जेड अल्फा सजिलो हुन्छ कि त्यो क्यालकुलेसन गर्न। यहाँ त स्क्वायर जेड अल्फा मात्र लेखिएको छ क्या, जेड अल्फाको स्क्वायर इक्वल टु 16 लेखिदिएको तपाईँलाई कन्फ्युजन हुने थिएन, त्यो स्क्वायर छुटेछ त्यस कारण तपाईँलाई कन्फ्युजन भयो। हिजो पनि सोधिरहनु भएको थियो यसैमा झुक्किनु गरेर। ए मैले मैले यो बताइनँ होला, अब मैले के सुने होइन, त्यहाँ त्यो क्यालकुलेसन गर्ने बेलामा त स्क्वायर छुट्या रहेछ के। ल अरू अरू यस्तै केही छ भने भनौँ, होइन भने हामी आजको क्लासमा सुरु गरौँ न। केही छ अरू कसैको केही गुनासो? भनेपछि हामीले दुईवटा युनिट यहाँ सकियो है त्यसो भने। आज हामी तेस्रोमा जाने होला, तेस्रो भनेको के अरे, तिनवटा सक्यो, एउटा त हामी क्लासमै सकेका थियौँ। प्रोबाबिलिटी सुरुको प्रोबाबिलिटी हामी क्लासमा सक्यौँ, प्रोबाबिलिटी डिस्ट्रिब्युसन र स्याम्पलिङ एन्ड इस्टिमेसन अब हामीले यो अनलाइन क्लासमा सक्यौँ। अब यसपछि दुईवटा जुन लङ क्वेसन आउने युनिटहरू मेजर युनिटहरू बाँकी छ, अब त्यो मध्येको आज हामी एउटा टच गर्दैछौँ जसलाई हामी स्याम्पलिङ सरी कोरिलेसन एन्ड रिग्रेसन त्यसमा जाउँ, अनि लास्टमा चाहिँ हाइपोथेसिसमा जाउँ। ल हुन त हामी हाइपोथेसिस नै यसैमा नपढी सुख छैन जस्तो लाग्छ। यसैमा सकिन्छ होला सर, लकडाउन बढिरहन्छ भन्नु सकिँदैन।
डरै हुन्छ कलेजमा जान, यहीँ नै ठिकै भएछ म्याथ त। ठिकै छ, प्र्याक्टिस गर्ने टाइम पनि छ। अँ यति बेला तपाईँको अगाडि स्क्रिन आइपुग्यो त होइन? आएछ सर। युनिट फाइभ लेखेको स्क्रिन आएको, अर्को कुनै स्क्रिन आयो? युनिट फाइभ नै लेखेको आयो। ल अब आज हामी सामान्यतया ब्याचलरको कुरा जान्दछौँ आज हामी, त्यसपछि मास्टरको अर्को दिन सुरु होला। तपाईँहरू ब्याचलरमा पढ्ने बेला यो कोरिलेसन रिग्रेसन त्यति गाह्रो मान्नु नै थिएन, सजिलो टपिक मध्येमा पर्थ्यो होला सर। त्यस कारण अब यहाँ पनि त्यति गाह्रोमा नपर्ला तपाईँहरूले। अब फेरि यसबाट एउटा लङ क्वेसन, पहिला त्यो हाइपोथेसिस टेस्टिङबाट मात्रै आउँथ्यो, अब अहिले 100 मार्क्समा एक्जाम दिनुपर्ने हुनाले यो हाइपोथेसिस टेस्टिङबाट र यसबाट हामीले जस्तो अरू विषयमा केस स्टडी भन्ने आउँछ नि तपाईँहरूलाई। अब यहाँ हाम्रो केस स्टडी भनेको लामो क्वेसन हुन्छ कि, अलिअलि लगाएर त्यसमा जीवनमा कसरी त्यसलाई कनेक्सन गर्ने भनेर क्वेसनबाटै कन्क्लुजन दिनुपर्ने। अब त्यस्तो खाले क्वेसन एउटा यसबाट निकालिन्छ, अब 100 मार्क्सको एक्जाम दिँदै गर्दा त्यसलाई पछि कन्भर्ट त 60 गरिन्छ कि, पहिला सुरुमा 60 लिने चलन थियो यो एक वर्षभन्दा अगाडि, अब त्यो गत वर्षबाट चेन्ज भएर के भयो 100 मार्क्सबाटमा एक्जाम दिने त्यसलाई 60 कन्भर्ट गर्ने भन्ने चाहिँ बनाएपछि अब क्वेसनको सङ्ख्या बढ्न थाल्यो। त्यो भएर अब यो कोरिलेसन रिग्रेसनबाट पनि झन्डै यही क्वेसन आउँछ भने ठ्याक्कै थाहा हुन्छ, तपाईँहरू पढिसकेपछि यतिको क्वेसन 15 नम्बर आउला भनेर अनुमान गरिहाल्नुहुन्छ कि तपाईँहरू। जस्तो 30 नम्बरको केस भन्छ नि, 15 गरेर दुईवटा क्वेसन गरेर 30 पुऱ्याइदिने हामीलाई, भन्न त ग्रुप एमा 30 नै भन्छ केस, जसमा वानको ए र वानको बी भन्छ, वानको एमा एउटा हाइपोथेसिस टेस्टिङको आउँछ, वानको बीमा चाहिँ यही कोरिलेसन रिग्रेसनको आउँछ। अब यिनीहरूमध्ये अब बिस्तारै हामी यहाँ तिनवटा टाइपको कोरिलेसन जानेर अगाडि गएपछि हामीलाई पुग्छ र रिग्रेसन जाने पुग्छ। अब सबभन्दा पहिला हामी थोरै ब्याकअप कहाँबाट जाउँ भने, ब्याचलर विशेष गरी बिबिएस फर्स्टमा अथवा बिबिए थर्ड सेमेस्टरमा अथवा अरू कुनै पढेर आउनुभएको साथीहरूले नि स्ट्याटिस्टिक्स पक्कै पढेर आउनुभएको छ। अब योभन्दा अर्को छुट्टै फिल्डबाट आएको पनि यो गाह्रो पार्ट छैन, किन भन्दा एमबिएस त भनेको त ओपन प्रोग्राम थियो जुनबाट ब्याचलर पास गरे पनि मास्टर पढ्न पाइने भन्ने रुल छ के अरे अहिले त। त्यसको लागि यसलाई हामीलाई यो युनिटलाई चाहिने पूर्वाधार के हो त त्यो आज तयार गरौँ हामीले, अनि त्यसपछि भोलिबाट साँच्चै कि हाम्रो कोर्स सुरु हुन्छ। अहिले आज हामी पढेको तपाईँहरू होमवर्क बुकमा नभेट्न नै सक्नुहुन्छ कि, किन भन्दा यो नजानेसम्म हुँदैन हुने, त्यो जानेर मात्रै पनि कोर्स सुरु नहुने त्यो कन्डिसनमा हामी आज छौँ। अब तपाईँहरू अब एकपटक ब्याचलर फर्स्ट बिबिएस फर्स्टलाई सामान्य रिभाइज गर्नुभयो भने स्ट्याटिस्टिक्सभित्र थोरै तपाईँहरूलाई के सक्षम बनाउन खोजेको थियो भने त्यहाँनिर 4-5 टुल्सहरू क्या, डिसिजन मेकिङ भन्ने एउटा युनिट थियो, त्यो डिसिजन मेकिङ भन्ने युनिट अर्थात् कुनै पनि प्रब्लमको डिसिजन लिनु पऱ्यो भने स्ट्याटिस्टिकल टुल्सहरू प्रयोग गर्नुपर्ने थियो। त्यो स्ट्याटिस्टिकल टुल्सहरूमध्येमा सबभन्दा सुरुमा तपाईँहरूलाई मिजर अफ सेन्ट्रल टेन्डेन्सी भनेर सिकाएको थियो एउटा टुल्स, दोस्रो चाहिँ मिजर अफ डिस्पर्सन भनेर सिकाएको थियो, तेस्रो अनि कोरिलेसन रिग्रेसन भनेर सिकाएको थियो, चौथो के अरे स्किनेस कुटोसिस भनेर सिकाएको थियो, अनि चौथोमा कोरिलेसन रिग्रेसन भनेर सिकाएको थियो, अनि त्यस पछाडि चाहिँ तपाईँहरू डिसिजनले अनि प्रोबेबिलिटी पनि त्यो डिसिजन मेकिङमा प्रयोग भएको हुनाले प्रोबेबिलिटी सिकाएपछि डिसिजन मेकिङ थियो। अब हामीलाई प्रोबेबिलिटी त्यहाँ सफिसियन्टली पढ्न नपाएको कारणले यहाँ प्रोबेबिलिटीको अलिक बढी फोकस गर्यो, किनकि हामी प्रोबेबिलिटीकै दुईवटा युनिट पुरै पढ्थ्यौँ, अनि कोरिलेसन रिग्रेसन त्यहाँ दुईवटा भेरिएबलको सम्बन्ध हामी पढ्थ्यौँ, अब हामी दुईवटा भन्दा माथिको अब विशेष गरी तिनवटा भेरिएबलको यहाँ पढ्छौँ, भन्नलाई मोर देन टू भेरिएबल भन्छ। अब प्र्याक्टिसमा के आएको छ, तिनवटा भेरिएबलको थ्री भेरिएबलको कोरिलेसन र थ्री भेरिएबलको रिग्रेसन, थ्री भेरिएबलको रिग्रेसन नै तपाईँहरूलाई 15 मार्क्सको आउट क्वेसन हो,
थ्री भेरिएबल को रिग्रेसन को क्वेश्चन लिस्ट स्क्वायर मेथड भाई अब त्यहाँ पुग्नको लागि पहिला टु भेरिएबलको यदि भुलिसकेको भए त सामान्य रिभाइज त हुनु पर्यो अब त्यसको लागि तपाईँले त्यो टुल्सहरू पनि अलिअलि जान्दै जानुपर्ने हुन्छ कि जस्तो हामीले पटक पटक कुरा गरिरहेछौँ नि मिन जस्तो एउटा नर्मल डिस्ट्रिब्युसनमा मिन साह्रै इम्पोर्टेन्ट रहेछ त्यो बिचको पार्टमा मिनले डाटालाई आधा आधा गर्छ भनेर चाहिँ आधार मानेको छौँ क्या त्यो मेजर अफ सेन्ट्रल टेन्डेन्सीमालाई आधार मानेर गराइएको रहेछ त्यसमा अब मेजर अफ सेन्ट्रल टेन्डेन्सीमा मिन मेडियन मोड यिनीहरूलाई बढी फोकस गरिन्थ्यो अनि मेजर अफ सेन्ट्रल टेन्डेन्सीले भनेको यसले केन्द्रीय भागलाई प्रतिनिधित्व गर्ने गरी सबैलाई मिल्ने कुनै एउटा सेन्ट्रल पोइन्ट पत्तो लाग्थ्यो सबैलाई मिल्ने एउटा सेन्ट्रल पोइन्ट जसलाई हामी मेजर अफ यसको केन्द्रीय प्रवृत्तिको नाप्ने भन्छ कि केन्द्रीय गुण कुनै पनि डाटा लियो भने एक शब्दमा बोल्नु पर्दाखेरि त्यसको केन्द्रीय गुण के छ त हामीले कुनै न कुनै त एउटा आधार त लिनु पर्यो त्यो आधार लिँदा हामीले मेजर अफ सेन्ट्रल टेन्डेन्सीलाई लिन्थ्यौँ जस्तो कुनै पनि क्लास अलि यो धेरै टाँटो क्लास हो या यो अलि कमजोर क्लास हो भनेर नयाँ टिचरले पहिलो दिन पढाइराखेको टिचरलाई सोध्दै गर्दा एन्सर के दिने त त्यो टिचरले एउटा कुनै न कुनै रेफरेन्स लिएर अगाडि त बढ्नु पऱ्यो तपाईँहरूको मार्क्स कलेक्सन गरेर तपाईँहरूको मार्क्सको मिन मार्क्स निकाल्दै गर्दाखेरि 50%भन्दा तल आएदेखि त्यसलाई अब अलि कमजोर क्लास भन्ने होला 30%भन्दा तल आयो कमजोर क्लास 30%भन्दा माथि आयो मिडियम क्लास होला अनि 50%भन्दा माथि आयो टाँटो क्लास भनेर हामीले भन्न सक्छौँ भनेपछि हामीलाई आधार के दियो एउटा मात्र पोइन्टले त्यसमा त कसैले जिरो ल्याउने पनि हुन्छ होला कसैले 100 ल्याउने पनि हुन्छ होला एभरेज निकाल्दाखेरि 50 गयो भने यो क्लास टाँटो क्लास हो भनेर भन्ने आधार तयार हुन्छ कि त्यस कारण त्यो केन्द्रीय गुण पत्तो लगाउनलाई मेजर अफ सेन्ट्रल टेन्डेन्सीले काम गर्थ्यो जुन हामी नर्मल डिस्ट्रिब्युसनमा पनि प्रयोग गऱ्यौँ अनि दोस्रोमा तपाईँले मेजर अफ डिस्पर्सन भनेको थियो क्या जस्तो कुनै दुईवटा डाटा तुलना गर्नु पऱ्यो भने यो राम्रो या त्यो राम्रो भन्दै गर्दा बेटरनेसको मेजरमेन्ट एउटा केन्द्रीय गुणले नि गर्छ अरे बेटरनेसको है कुन डाटा राम्रो छ गुड छ बेटर छ यसरी क्वान्टिटीभित्रको चाहिँ कुरा मिजर गर्नु पऱ्यो राम्रो बेटरनेस मिजर गर्नु पऱ्यो भने त्यो मिन जुनको बढी छ त्यसलाई कमेन्ट गर्न पाइन्थ्यो अनि त्यस्तै गरी क्वालिटीको कुरा गर्नु पऱ्यो इन्टेलिजेन्स अब जस्तो दुईवटा स्टुडेन्टको मार्क्स दिएर कुन चाहिँ स्टुडेन्ट इन्टेलिजेन्स हो भन्नु पऱ्यो भने त्यसको इन्टेलिजेन्स चेक गर्नुपर्ने अरे मेड इन बढी आएकोलाई हामी के भन्छौँ इन्टेलिजेन्स भन्छौँ अनि त्यस्तै गरी अब कहिलेकाहीँ त तपाईँहरू त्यो पर्दामा देखिराख्ने हिरो हिरोइनहरूलाई मोडल भनेर भन्ने गर्छौँ नि धेरैपटक रिपिट भयो भने रिपिटेसन आइटम हो क्या त्यो जस्तो मोडल सर्ट भन्छौँ नि कुनै वर्ष सबभन्दा बढी त्यो बिक्री भएको सर्ट अथवा मोडल सु भन् सोज भन्छौँ त्यो भनेको सबभन्दा बढी बिक्री भएको जुत्ता होला त्यस कारण अब यो धेरै रिपिट भएको आइटमलाई हामी फेरि त्यो मोड मान्छौँ मिजर अफ सेन्ट्रल टेन्डेन्सीभित्रकै मोड चुज गर्छौँ अब यो पहिलो टुल सिकायो भने दोस्रो टुल मेजर अफ डिस्पर्सन सिङ्गल पोइन्टले मात्र मेजर गर्न जस्तो कुनै दुईवटा डाटा दियो दुइटैमा मिन मेड एन्ड मोड बराबर आइदियो त्यसमा दुइटा सेम हुन् त भन्ने क्वेसन आयो क्या त्यसको एन्सर दिनलाई मेजर अफ डिस्पर्सन भन्ने भन्नुभयो तपाईँले मेजर अफ डिस्पर्सनले के गर्थ्यो अब दुईवटा डाटामा रहेका नम्बरहरूको बिचको ग्याप कति छ पत्ता लाग्यो ग्याप मेजर गर्थ्यो क्या त्यसले मेजर अफ डिस्पर्सन कति फराकिलो छ त त्यसमा ग्याप मान्नुहोस् तपाईँहरूले काम गर्ने एउटा ब्याङ्कमा अब फर्स्ट पर्सन अर्थात् त्यहाँ म्यानेजरको स्यालेरी र अब त्यहाँ भएको पिएनको स्यालेरीको डिफ्रेन्स कति छ त धेरै ठुलो डिफ्रेन्स रहेछ भने राम्रो मानिँदैन तपाईँहरूको ब्याङ्कको सिइओको अब एउटा स्यालेरी र तपाईँहरूले सामान्य एउटा के हुन्छ चौथो लेभलको कर्मचारीको स्यालेरी अर्थात् त्यो अलि के अरे निजामती भाषामा भन्दै गर्दाखेरि के हुन्छ खर्दा नासु सरहको स्यालेरी र सचिवको स्यालेरीको डिफ्रेन्स कति छ धेरै ठुलो डिफ्रेन्स छ भने त्यो अर्गनाइजेसनमा असन्तुष्टि पर्छ अरे भनेपछि के हुन्छ मेजर अफ डिस्पर्सनले त्यो भित्रको ग्याप कति छ दुईवटा बिचमा ग्याप मेजर गरिन्छ ग्याप बढी भएको डाटा नराम्रो मानिन्छ जुन डाटामा ग्याप कम छ त्यसलाई राम्रो मानिन्छ त्यस कारण अब काम गर्ने कर्मचारी नै असन्तुष्ट भयो भने त्यो संस्था अगाडि जान सक्दैन त्यस कारण यो कम्पनीको डाटामा स्यालेरीको ग्याप यति छ यो ग्याप बढी भएको कारणले यसमा लगानी गर्नु ठिक छैन भनेर तपाईँ कमेन्ट गर्न पाउनुहुन्छ डाटा लिइसकेपछि त्यो मिजर गर्ने टुल्सहरू थियो क्या जस्तो मिन मेडियन मेड एउटै मिन मेडियन मोड सबै एउटै आउँदै गर्दाखेरि नि त्यसको ग्याप फरक हुनसक्छ त्यसो भने त्यो दोस्रो मिजर अफ
20% भयो जसलाई हामी सिबीबाट मेजर गर्थ्यौँ क्या कोफिसियन्ट अफ भेरिएसनबाट जुनको सिबी कम आयो अर्थात् सिबीले ग्याप मेजर गर्ने हुनाले जुनको सिबी कम आयो त्यो नै के हुन्थ्यो राम्रो मानिन्थ्यो अर्थात् जुनमा युनिफर्म छ अर्थात् ग्याप कम छ त्यो राम्रो डाटा मानिन्थ्यो त्यसपछि तपाईँहरूलाई के सिकाएको थियो स्क्विनेस र कुटोसिस भन्ने सिकाएको थियो त्यो यहाँ अलिक बढी प्रयोग भएको छैन यो स्क्विनेस र कुटोसिस मात्र नर्मल डिस्ट्रिब्युसनमा के हुन्छ भने डाटा राइट र लेफ्टमा यो बराबर भइदियो भने त्यो स्क्विनेस हो क्या त्यो के हुन्छ स्क्विनेसको अभाव हो ल्याक अफ स्क्विनेस इट इज सेट टु बी द सिमेट्री एन्ड नर्मल भन्छ कि अब यो कस्तो भने सेन्ट्रल भ्यालुले डाटालाई राइट र लेफ्टमा बराबर बनाउन सक्यो भने त्यस्तो डाटा चाहिँ के हुन्छ सिमेट्रिकल हुन्छ अर्थात् स्क्विनेस हुँदैन स्क्विनेस भनेको कस्तो भने तपाईँहरू सबै एउटा ब्याङ्कमा काम गर्ने कर्मचारी सम्पूर्णको चाहिँ डाटा लिनुभयो त्यसको मिन निकाल्नुभयो अब त्यो सम्पूर्ण कर्मचारीहरूको डाटा के अरे स्यालेरीको डाटा लिइसकेपछि मिन निकाल्दाखेरि तपाईँको कति आयो 25,000 आयो अब 25,000 निकाल्दै गर्दाखेरि त्यो बिचको पार्ट भयो हामीलाई दिएको केन्द्रीय गुण भयो अब त्यो 25,000 कम बुझ्ने कर्मचारीको सङ्ख्या बढी छ भने त्यो नेगेटिभली स्क्युड हुन्छ 25,000 बढी बुझ्ने नम्बर अफ त्यो त्यहाँ एभाइलेबल कर्मचारीहरू जति हुन्छन् नि तिनीहरूको सङ्ख्या बढी छ 25 त्यो जुन आधार बिन्दुभन्दा धेरै स्यालेरी बुझ्नेको सङ्ख्या बढी छ भने पोजिटिभली स्क्युड थोरै स्यालेरी बुझ्नेको सङ्ख्या बढी छ भने नेगेटिभली स्क्युड हुन्छ बराबर छ भने सिमेट्रिकल हुन्छ अब तपाईँहरूलाई स्क्विनेस र कुटोसिसले के काम गर्छ भन्दाखेरि त्यो आधार बिन्दु जुन मिनभन्दा राइटतिर डाटा बढी छ या लेफ्टतिर बढी छ तपाईँ कमेन्ट गर्ने बेलामा अब राइटतिर डाटा भएको पोजिटिभली स्क्युड भएको राम्रो मान्नुहुन्थ्यो हुँदै भएन भने पनि सिमेट्रिकल डाटा राम्रो मान्नुहुन्थ्यो नेगेटिभली स्क्युड चाहिँ राम्रो मान्नुहुने थिएन किनभने त्यो आधार बिन्दुभन्दा पनि कम स्यालेरी बुझ्नेको सङ्ख्या बढी भएको कारणले यहाँ स्यालेरी कम भएको हुनाले यहाँ असन्तुष्टि छ यहाँ पर्फर्मेन्समा कम आउन सक्छ भनेर तपाईँ कमेन्ट गर्न सक्नुहुन्थ्यो अब त्यस्तै कुटोसिस भनेको त्यो आधार बिन्दु नै कति ठुलो छ अर्थात् सानो छ भनेर मेजर गर्थ्यो क्या ल्याप्टोक्युटिप प्लेटोक्युटिप भनेर तपाईँ मेसोक्युटिप अब त्यो आधार बिन्दु भनेको जस्तो मैले 25,000 भने नि 25,000 भन्ने ठाउँमा मिन निकाल्ने बेला 5,000 आउन सक्ला अर्थात् 15,000 अथवा त्यसको ठाउँमा 50,000 अति धेरै ठुलो छ अथवा ठिक्कको छ अथवा सानो छ भनेर मेजर गर्थ्यो कुटोसिस थिकनेस अनि फ्ल्याटनेस मेजर गर्थ्यो अब तपाईँलाई अर्को टुल्स के दिएको थियो भने बल्ल कोरिलेसन र रिग्रेसन त अब त्यतिले मात्रै तपाईँहरूलाई पुगेन क्या जस्तो एउटा भ्यालुले मात्र मेजर गर्दाखेरि अरूसँग कम्पेयर भएन अब दुईवटा डाटा कम्पेयर गर्दै गर्दाखेरि दुईवटाको ग्याप मेजर गरेर मात्र फेरि के भएन ग्याप समान भएको बेलामा पनि फेरि मेजर अफ डिस्पर्सन के अरे मेजर अफ डिस्पर्सन समान भएको बेलामा पनि बिचको भ्यालुबाट राइटतिर डाटा बढी अर्थात् लेफ्टतिर डाटा बढी भनेर भन्न नसकेका कारणले स्क्विनेस र कुटोसिस आयो अब त्यतिले मात्र किन पुगेन र अब फेरि अर्को टुल्स के आयो भन्दा कोरिलेसन र रिग्रेसन आयो कोरिलेसन र रिग्रेसन के भन्छ भने तपाईँको कुरा सबै कुरा ठिक छ जस्तो मानौ तपाईँहरू एउटा कम्पनीमा काम गर्दै गर्दा त्यो कम्पनीमा काम गर्ने त्यो कर्मचारीहरूको स्यालेरीको कन्डिसन एकदमै अघि भनेका कन्डिसन सबैले सेटिस्फाई गर्यो त्यो के अरे मेजर अफ सेन्ट्रल टेन्स नि ठिक छ मेजर अफ डिस्पर्सन नि ठिक छ मेजर अफ अनि के अरे स्क्विनेस र कुटोसिन ठिक छ त्यसो भने अब के त्यहाँ लगानी गर्न योग्य हो त त्यो कम्पनी भनेर फेरि क्वेसन आयो क्या त्यसको एन्सर अब कोरिलेसन र रिग्रेसनले दिन्छ किनभने जस्तो तपाईँ सबै चुस्त दुरुस्त हुँदै गर्दा नि एउटा कम्पनीले उत्पादन गरेको कुनै प्रोडक्ट त्यसको बजार नै छैन भने अनि कम्पनी अगाडि बढ्ला त त्यसो भने अब कम्पनीले उत्पादन गरेको प्रोडक्सन र बजारको खपत गर्ने शक्तिको बिचको तालमेल कस्तो छ हेर्नुपर्छ सहसम्बन्ध हेर्नु पऱ्यो कोरिलेसन हो त्यो कोरिलेसन ठिक छ भने अगाडि बढ्छ ठिक छैन भने त सबै चुस्त दुरुस्त हुँदा हुँदै पनि के हुन्छ कम्पनी अगाडि रन नहुनसक्छ त्यस कारण अब फेरि अर्को टुल्स के आयो कोरिलेसन एन्ड रिग्रेसन अब कोरिलेसनले के काम गर्छ दुईवटा अर्थात् दुईवटा भन्दा बढी भ्यारिएबल बिचको रिलेसन मेजर गर्छ दुईवटा अर्थात् दुईवटा भन्दा बढी भ्यारिएबल बिचको रिलेसन मेजर गर्छ त्यो रिलेसन कस्तो छ पोजिटिभ छ नेगेटिभ छ अथवा रिलेसनै छैन यस्ता कमेन्टहरू गर्न हामी बिबिएस फर्स्ट अर्थात् बिबिए थर्ड सेमेस्टरमा यसको हामी यो दुईवटा भ्यारिएबल गरेर इन डिटेल पढेर आएका छौँ कस्तो बेलामा पोजिटिभ कस्तो बेलामा नेगेटिभ कस्तो बेलामा रिलेसन नहुने यो कुराहरू हामी कमेन्ट गर्न सिकेर आएका छौँ त्यो एकचोटि तपाईँहरू रिभाइज चाहिँ गर्नै पर्ने हुन्छ हामीलाई चाहिने कुरा त म यहाँ आज हल्का रिभिजन गरेको छु त्योभन्दा
थप तपाईँहरू त्यहाँ गएर हेर्न सक्नुहुन्छ, कमेन्ट गर्ने बेला त्यो चाहिन्छ। अनि फेरि रिग्रेसनले के गर्थ्यो भन्दा कोरिलेसनले तत्काल डाटा जुन बेलाको लियौँ त्यो बेलाको मात्र रिलेसन बताइदिन्छ कोरिलेसनले। रिग्रेसनले के हुन्छ भने अहिले डाटा लिएर भविष्यमा कस्तो होला अथवा विगतमा कस्तो रिलेसन थियो भविष्यवाणी गर्ने क्या, फ्युचर प्रिडिक्सन गर्नको लागि प्रयोग हुने कुनै एउटा मोडल, स्ट्याटिस्टिकल मोडललाई हामी रिग्रेसन एनालाइसिस भन्छौँ। कुनै एउटा स्ट्याटिस्टिकल मोडल, हामी विशेष गरी लिस्ट स्क्वायर मोडललाई फलो गर्छौँ। विभिन्न मोडलहरू छन्, कुनै एउटा मोडल जसले अहिलेको रिलेसनलाई हेरेर भविष्यको रिलेसन कस्तो हुने अथवा अहिलेको रिलेसन हेरेर विगतमा रिलेसन कस्तो थियो भन्ने त्यो रिलेसनको नि पूर्व अनुमान अथवा अगाडिको अनुमान गर्ने सिकाउने एउटा टुल्सलाई हामी रिग्रेसन भन्छौँ। अब हामी अरू कुरा सबै पहिले पढेर सकेर आयौँ। अब कोरिलेसन र रिग्रेसनमा दुईवटा भ्यारिएबल त पढेर आयौँ, तर दुईवटा भन्दा बढी भ्यारिएबलको हुँदै गर्दाखेरि हामी कसरी पढ्ने त भनेर अब हाम्रो उद्देश्य यहाँ आउँदाखेरि जोडिन्छ। यो कोरिलेसन र रिग्रेसन, कोरिलेसन भनेको सहसम्बन्धै हो, दुईवटा भ्यारिएबल बिचको अर्थात् दुईवटा भन्दा बढी भ्यारिएबल बिचको सम्बन्ध कसरी मिजर गर्ने भन्ने नै हो, मिजरमेन्ट नै हो। अनि अब रिग्रेसन भनेको त्यो रिलेसनको फ्युचर प्रिडिक्सन नै हो। अब यसको लागि हामी थोरै अगाडि बढौँ। यो यतिबेर त हामी के गर्यौँ, योभन्दा पहिला पढेका कुराहरू यस्तो यस्तो गरेर हामी यहाँ आइपुग्यौँ भन्ने कुरा मात्रै भयो। अब अहिलेको हाम्रो उद्देश्य हुन उद्देश्य यहाँ अलिक बढी नै राखेको छ। हामीलाई त्यो एक वर्ष पहिला जुन 60 मार्क्सबाट 100 मार्क्समा लाँदै गर्दाखेरि एउटा ओरिएन्टेसन अर्थात् त्यो पोखरा जनप्रिय क्याम्पसमा एउटा ओरिएन्टेसन प्रोग्राम राखेर त्यहाँ यो डिटेल कोर्सको बारेमा छलफल गर्दै गर्दाखेरि यो कोरिलेसन रिग्रेसनमा हेर्दाखेरि अत्यन्त धेरै राखेको छ। त्यहाँ तपाईँहरू कोर्स अफ स्टडीमा पनि हेर्न सक्नुहुन्छ, तर पढाउने बेला अथवा बुकमै पनि बुकमै अब त्यो कहिलेकाहीँ मेन्टेन गरेर राखे पनि अहिलेसम्मको प्र्याक्टिसमा क्वेसन एउटा पार्टबाट मात्रै आएको छ क्या। अब त्योभन्दा पछाडिको आउँछ या आउँदैन भनेर सोध्दै गर्दाखेरि अब त्यो कोर्स अफ स्टडीमा भएको हुनाले तपाईँहरूले स्वेच्छामा छोडियो अहिलेसम्म क्वेसन आएको छैन। अब त्यो यसलाई त्यही अनुसार बुझ्नु होला भनेर हाम्रो गोविन्द तामाङ सर हुनुहुँदैछ, यो सब्जेक्ट कमिटीको अध्यक्ष होला, हामीलाई उहाँले त्यस्तो एन्सर दिनुभएको थियो। अनि अहिलेसम्मको प्र्याक्टिस पनि इक्जाममा नआएको कारणले अन्तिमको एउटा पार्ट छ त्यहाँ होमो स्यास्की के अरे सेडास्किसिटी भन्ने छ, त्यो पार्ट अहिलेसम्म पढाउने चलन नै छैन। यहाँ मात्रै होइन अरू ठाउँमा पनि बुझ्नुभयो भने त्यो त्यसलाई अगाडि बढाउने चलन नभएको हुनाले हामीलाई अब जति प्र्याक्टिसमा आएको छ हामी पनि त्यति नै पढ्छौँ। किनभने अहिलेसम्म इक्जाममा अर्थात् यसको उद्देश्य मैले पनि यहाँ त्यही भएर अब्जेक्टिभलाई छोटाइदिएँ, हामीलाई जति चाहिएको छ हामी त्यति नै हेर्छौँ भनेर। यो युनिटको उद्देश्य भनेको टु अन्डरस्ट्यान्ड द कन्सेप्ट एबाउट द सिम्पल पार्सियल एन्ड मल्टिपल कोरिलेसन। होइन है, हामी बिबिएस फर्स्टमा पढेको सिम्पल कोरिलेसन मात्र हो, अब यहाँ थपिन्छ सिम्पल पार्सियल एन्ड मल्टिपल कोरिलेसन। सिम्पल कोरिलेसन बुझिसकेपछि पार्सियल र मल्टिप्लिकेसन अब हाम्रो काम हो। सिम्पल कोरिलेसन पहिला विगतमा गरे अनुसार पहिला याद गर्नु पऱ्यो, त्यसपछि पार्सियल र मल्टिपल कोरिलेसन यहाँ पढ्नु पऱ्यो। टु अन्डरस्ट्यान्ड द कन्सेप्ट एबाउट द कोफिसियन्ट अफ मल्टिपल डिटर्मिनेसन, अब मल्टिपल डिटर्मिनेसनको कन्सेप्ट बुझ्नु पऱ्यो भन्छ, त्यो हामी अगाडि बढाउँछौँ। र अन्डरस्ट्यान्ड द कन्सेप्ट एबाउट द युज अफ लिस्ट स्क्वायर मेथड टु क्यालकुलेट द इक्वेसन अफ मल्टिपल रिग्रेसन लाइन लेन। अब हाम्रो यो थर्ड चाहिँ रिग्रेसनसँग रिलेटेड हो, फर्स्ट र सेकेन्ड चाहिँ के हुन् कोरिलेसनसँग रिलेटेड। हामी यति पढेपछि अहिलेसम्म हामीलाई चाहिएको प्र्याक्टिसमा आएको कोर्स पुरा हुन्छ। यो पछि दुईवटा पोइन्ट चाहिँ त्यहाँ थपेको छ, त्यसलाई प्र्याक्टिसमा नआएको हुनाले अब हामी त्यति धेरै फलो गराएको हुँदैनौँ। त्यो पनि फेरि टेस्टिङ पछाडि मात्र पढ्ने जस्तो मात्र छ, अब त्यो त्यसलाई हामी जे गरौँला अब पढ्नु पऱ्यो भने तपाईँहरू भन्नुभयो भने हामी टेस्टिङ पढिसकेपछि रिग्रेसन कोफिसियन्टलाई टेस्ट गर्ने टुल्स हामीलाई थाहा हुन्छ अनि त्यसपछि आएर पढ्छौँ, नत्र भने हामीलाई चाहिएको यति भए हामीलाई पुग्छ। अब यो त हाम्रो यो युनिटको उद्देश्य भयो। यस पछाडि जानुपऱ्यो सुरुमै कोरिलेसन एनालाइसिस भने के त, हुन त मैले अगाडि बताइसकेँ, त्यही पनि यहाँ यो हाम्रो बुकले राखे अनुसारको पोइन्टहरू हेरौँ। तपाईँहरूको साथमा पक्कै बुक छ होला, तपाईँहरू सुन्न त सुनिराख्नु भएको छ नि, कोही एकजना बोल्नुहोस् ल। ल फेरि यो एकवटा बोल्दा पनि त्यति मजा हुँदो रहेछ, बिचबिचमा तपाईँलाई अब क्वेसन गर्नुपर्ने भयो क्या। हिजो म एउटा ट्रेनिङमा बसेको, तपाईँहरू एक अरू बोल्नुभयो भने त अनलाइन क्लासै भयो, अनलाइन क्लासमा त टिचर कम एक्टिभ हुने स्टुडेन्टलाई एक्टिभ बनाउने पो हो भन्ने कुरा गर्नुभयो। अब त्यो उपायको खोजी गर्दैछु है मैले, तपाईँहरू आज पनि
पेन र कपी साथमा राख्नु होला म एउटा क्वेशन बीचैमा टाइम रह्यो भने म तपाईहरुलाई गराउँछु ल यसको कोरिलेसन एनालाइसिसमा हेर्नुस् है यो कोरिलेसन एनालाइसिस भनेको कोरिलेसन एनालाइसिस इज द स्टैटिस्टिकल टुल्स दैट वी कैन यूज टू डिस्क्राइब द डिग्री टू विच वन वेरिएबल इज लिनियरली रिलेटेड टू द अदर वेरिएबल यसको कन्क्लुजन अरु केही पनि छैन एउटा वेरिएबल अरु अरु वेरिएबलसँग कस्तो रिलेसन छ त हो यो रिलेसनको यो रिलेसनलाई मेजर गर्ने स्टैटिस्टिकल टुल्स नै हो अर्थात् डिग्री अफ मेजरमेन्ट नै हो कोरिलेसन इज एन एनालाइसिस अफ द कोभ्यारियन्स बिट्विन टु अर मोर भेरिएबल अब यसलाई भन्ने बेलामा कोभ्यारियन्स पनि भन्छ अब दुईवटा बिचको भ्यारियन्सको कोभ्यारियन्सको एनालाइसिस पनि हो कोरिलेसन भन्छ अनि कोरिलेसन एनालाइसिस डिल्स टु डिटर्माइन द डिग्री अफ रिलेसनसिप बिट्विन टु अर मोर भेरिएबल अब दुईवटा अथवा दुईवटाभन्दा बढी भेरिएबल पनि यसले के हुन्छ रिलेसनसिपको डिग्री मेजर गर्न सक्छ द कोरिलेसन एनालाइसिस इन द कोरिलेसन एनालाइसिस only one variable treated as dependent and one or more variable are treated as independent aba yo correlation analysis ma euta variable dependent huncha jaile pani aru euta bhanda badi variable euta artha euta bhanda badi variable independent huna sakchan ta hami practice ma gasi tha paunchan kun lai dependent kun lai independent ekar euta argu ma depend garyacha chaina bhanne herchan correlation says जस्ट अ डिग्री अफ रिलेसनसिप बिट्विन टु अर मोर भेरिएबल यो लास्टको पोइन्ट नै हो खास यी माथिका कुराहरू हाम्रो बुकमा राखेका हुनाले मात्र राखेको यसले खास बुझ्नुपर्ने के हुँदैछ भने कोरिलेसनले के भन्छ डिग्री रिलेसनसिप बिट्विन टु अर मोर भेरिएबल दुईवटा अर्थात् दुईवटाभन्दा बढी भेरिएबलको बिचमा कस्तो रिलेसन छ त्यसको डिग्री मेजर गर्छ अब हामीले पढ्नुपर्ने कोरिलेसनभित्रको अहिले मैले रिग्रेसन अब योभन्दा पछाडिको पार्ट भयो कि आज हामी कोरिलेसनतिर फोकस गर्दैछौँ टाइप्स अफ कोरिलेसन यहाँ अहिले हामीले पढ्नुपर्ने तिनवटा टाइप्स सिम्पल कोरिलेसन जुन हामी योभन्दा पहिलो स्टेजमा पढिसक्यौँ पार्सियल कोरिलेसन एन्ड मल्टिपल कोरिलेसन जुन सिम्पल कोरिलेसन नै परेको हुन्छ पार्सियल कोरिलेसन र मल्टिपल कोरिलेसन अब हाम्रो लागि इम्पोर्टेन्ट भनेको पार्सियल र मल्टिपल कोरिलेसन नै हो तर यो दुइटैमा के परेको हुन्छ सिम्पल कोरिलेसन परेको हुन्छ अब सिम्पल कोरिलेसन भनेको के त अब यो पहिला पढेको कुरा हो आज तपाईँहरू ब्याकअपमा मात्र हुनुहुन्छ त्यही भएर अब सिम्पल कोरिलेसन आएर सक्यो भने बल्ल हामी कोर्स स्टार्ट हुन्छ द डिग्री रिलेसनसिप बिट्विन टु भेरिएबल इज नोन एज सिम्पल कोरिलेसन ल हेर्नुहोस् है जम्मा दुईवटा भेरिएबल बिचको डिग्री रिलेसनसिपलाई नै के भनिँदो रहेछ सिम्पल कोरिलेसन भनिँदो रहेछ दुईवटाभन्दा बढी भेरिएबलको हामी मेजर गर्न सक्दैनौँ सिम्पल कोरिलेसन द मोस्ट वाइडली युज कोरिलेसन कोएफिसिएन्ट बिट्विन टु भेरिएबल इज द कार्ल पियर्सन्स कोरिलेसन कोएफिसिएन्ट अब कोरिलेसन कोएफिसिएन्ट दुईवटाको रिलेसन त भन्यौँ हामीले त्यो रिलेसन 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 अब रिलेसन कसरी मेजर गर्ने त विभिन्न टुल्सहरू छन् तर त्यो मध्येको सबैभन्दा भ्यालिड अहिलेसम्म मानिएको भ्यालिड मोडल भ्यालिड रिलेसन यसरी निकाल्न सकिन्छ भनेर कार्ल पियर्सनले निकालेको मोडललाई नै हामी फलो गर्दै आएका छौँ र त्यसैलाई आधार मानेर अगाडि बढ्छौँ भनेको अब हामीले कुनै न कुनै आधार त चाहियो कसैले एउटा वे बताइदिएर हामी त्यही वेलाई फलो मात्रै गर्दैछौँ हामीले नयाँ वेको इन्भेन्सन गर्दैछैनौँ यहाँ नयाँ वे पत्तो लाग्दा बित्तिकै त कुनै एउटा एकदमै राम्रो रिसर्च हुन्छ अब त्यो मोडल पत्तो लगाउने काम पछाडि तपाईँहरू मास्टर डिग्रीको थेसिसतिर गर्नु होला अथवा मास्टर डिग्री सके पछाडि पछाडि अरू पार्ट अरू लेभलमा गर्नुहुन्छ त्यो मोडलले यी पुरानो मोडलभन्दा अझ उत्कृष्ट निकाल्नुभयो भने तपाईँहरूको नाम कार्ल पियर्सन जस्तै लेख्न सकिएला तर अहिले हामीले फलो केलाई गर्छौँ दुईवटा भेरिएबल बिचको रिलेसनसिप डिग्री रिलेसनसिप हेर्दै गर्ने हेर्नको लागि कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्ट प्रयोग गर्छौँ भन्ने हो अनि द कोरिलेसन कोएफिसिएन्ट बिट्विन टु भेरिएबल एक्स एन्ड वाई इज युजल्ली डिनोटेड बाई आर एक्स वाई अब एक्स र वाई दुईवटा एउटा डेटा एक्स अर्को डेटा वाई भनेर दुईवटा डेटा दिएको छ भने त्यो एक्स डेटा र वाई डेटा बिचको कोरिलेसन कोएफिसिएन्टलाई स्मल आर अनि एक्स कमा वाई लेख्ने अथवा अब त्यो स्मल आरको सफिक्समा एक्स वाई लेख्ने अथवा सिम्पली स्मल आर लेख्ने प्र्याक्टिसमा स्मल आर लेखिन्थ्यो अब स्मल त्यो कोरिलेसन कोएफिसिएन्ट बिट्विन डेटा एक्स एन्ड वाई भन्नु र कोरिलेसन बिट्विन द डेटा वाई एन्ड एक्स भन्नु एउटै हो है यसमा यो सिमेट्रिकल हुन्छ एक्स र वाईको रिलेसन जे छ वाई र एक्सको रिलेसन नै त्यही हुन्छ भन्ने यसको यो कोरिलेसन कोएफिसिएन्ट
इन्डिपेन्डेन्ट हुन्छ सिमेट्रीमा, इन्डिपेन्डेन्ट अफ सिमेट्री भन्छ। भनेको एक्स र वाई भने पनि, वाई र एक्स भने पनि, तपाईँ जुनसुकै डाटालाई तलमाथि राख्न सक्नुहुन्छ। एक्स र वाई मान्ने बेलामा तपाईँ म यसैलाई एक्स मान्नुपर्छ, यसैलाई वाई मान्नुपर्छ भन्ने कुराले त्यहाँ रेस्ट्रिक्सन छैन भन्छ है। त्यही भएर आरएक्सवाई लेख्नु र आरवाईएक्स लेख्नु हो यो द कोरिलेसन कोभिसेन्ट बिट्विन टु भेरिएबल। अब यो लास्टको मैले हाइलाइटेड गरेको छु नि, मैले माथि एक्स र वाई लेखेँ, तल चाहिँ एक्स वान एक्स टू लेखाएको छु क्या। अब हामीलाई पार्सियलतिर जाँदा, मल्टिपलतिर जाँदाखेरि दुईवटाभन्दा बढी भेरिएबल भएको हुनाले अब एक्स वाई जेड लेख्ने चलन छैन, लामो फर्मुला हुने हुनाले अब सफिक्समा लेखिन्छ क्या। पहिलो डाटालाई एक्स वान, दोस्रोलाई एक्स टू, तेस्रोलाई एक्स थ्री मानेर जाने चलन छ। त्यहाँ पनि एक्स वान र एक्स टू भनेको दुईवटा डाटा भनेर हेर्न सकियो, एक्स टू र एक्स थ्री भनेको दुईवटा डाटा भनेर हेर्न सकियो, एक्स वान र एक्स थ्री भनेको दुईवटा डाटा भनेर हेर्न सकियो। त्यो भित्रबाट नि सिम्पल कोरिलेसन कोएफिसिएन्ट निकाल्न सकिन्छ नि। त्यस कारण अब हामीलाई चाहिने पार्ट भनेको यो नोटेसन, यो लास्टको नोटेसन छन् द कोरिलेसन कोएफिसिएन्ट बिट्विन टु भेरिएबल एक्स वान एन्ड एक्स टू। यो एक्स वान र एक्स टू बिचको कोरिलेसन कोएफिसिएन्टलाई कसरी जनाउन सकिन्छ, एक्स वान टू वान के आर वान टू भनेर पनि जनाउन सकिन्छ, अथवा बाई द सिमेट्री आर टू वान भनेर पनि लेख्न सकिन्छ। यो कुरा एउटै हो भन्न खोजेको। एक्स वान र एक्स टू भन्ने डाटा रहेछ भने आर वान टू कोरिलेसन कोएफिसिएन्ट बिट्विन एक्स वान एन्ड एक्स टू, अथवा आर टू वान कोएफिसिएन्ट कोरिलेसन कोएफिसिएन्ट बिट्विन एक्स टू एन्ड एक्स वान, एक्स वान एन्ड एक्स टू भन्नु र एक्स टू एन्ड एक्स वानको कोरिलेसन भन्नु एउटै हो भन्छ। त्यस्तै गरी कोरिलेसन कोएफिसिएन्ट बिट्विन टू भेरिएबल एक्स टू एन्ड एक्स थ्री, एक्स टू र एक्स थ्री बिचको अघि माथि वान र टू हुँदा यहाँ वान टू थियो भने टू र थ्री हुँदा टू थ्री हुनु पऱ्यो। यो तपाईँहरू जनरल नोटेसनमा हेर्नु होला। अनि त्यस्तै गरी कोरिलेसन कोएफिसिएन्ट बिट्विन एक्स वान एन्ड एक्स थ्रीमा एक्स थ्री वान भन्ने छ, यहाँ थ्री र वान भएको हुनाले अर्थात् यसलाई वान थ्री भन्न पनि सकिन्छ। यो तपाईँहरूको जसरी सही लाग्छ लेख्न सक्नुहुन्छ। यो सिम्बलहरू हुन् है, जसरी माथि हामी एक्स र वाई बिचको आर एक्स वाई भनेको थियो, जसलाई आर वाई एक्स पनि भन्न सकिन्थ्यो अथवा सिम्पली आर पनि भन्न सकिन्थ्यो। तर अब पार्सियल अर्थात् मल्टिपलतिर जाँदै गर्दाखेरि यो सफिक्स चाहिँ अनिवार्य लेख्नुपर्ने हुन्छ, किन भन्दा स्मल आर मात्र लेखेर त्यहाँ बुझिँदैन क्या। एक्स वान र एक्स टू बिचको हो कि स्मल आर, एक्स टू र एक्स थ्री बिचको हो कि, त्यस कारण त्यहाँ सफिक्स अनिवार्य राखिएको छ। त्यो हामीले यहाँ सफिक्सको मात्रै कुरा गरौँ। आज यो स्क्रिनमा मैले के रेको देखेको छ कि छैन एकचोटि भन्नुहोस् त ल एकजनाले। ल अगाडि बढौँ है त। अब पहिला तपाईँ रिभिजन क्लास नै अन्तर्गत भएको हुनाले अब योभन्दा पहिलो स्टेजमा तपाईँहरू पढेको स्मल एउटा कार्ल पियर्सन कोरिलेसन कोएफिसिएन्टको स्मल आरको एउटा फर्मुला कस्तो थियो भने कोभेरियन्स आर इजक्वल टु कोभेरियन्स एक्सवाई अपन सिग्मा एक्स सिग्मा वाई भन्ने थियो एउटा। अब यो पहिलाको फर्मुलाहरू ल्याएर राखेको छु मैले यहाँ। अनि त्यस्तै अर्को फर्मुला के थियो, यो डेफिनेसन मेथड भन्थ्यो यसलाई। अर्को फेरि आर भनेको के थियो, एन समेसन एक्सवाई माइनस समेसन एक्स समेसन वाई अपन अन्डर रुट एन समेसन एक्स स्क्वायर माइनस समेसन एक्सको होल स्क्वायर इन्टु अन्डर रुट एन समेसन वाई स्क्वायर माइनस समेसन वाईको होल स्क्वायर, यसलाई हामी डाइरेक्ट मेथड भन्छौँ। यो फर्मुला तपाईँहरू सबभन्दा बढी प्रयोग गर्नुभएको थियो अथवा यसैलाई सर्टकट मेथडमा नि यही फर्म छ। अनि यो फर्मुला तपाईँहरू नजानिसुकै छैन, अहिले पनि सबभन्दा बढी यही नै प्रयोग हुन्छ। जस्तो दुईवटा भेरिएबल हुँदै गर्दाखेरि यो फर्मुला त तपाईँले कन्ठस्थ पहिल्यै गरिसक्नु भएको छ नि होइन, यो दोस्रो चाहिँ फर्मुला। अब तेस्रो फर्मुलामा यो आर इजकल टु, यहाँ आर छुटेछ, स्मल आर इजकल टु समेसन स्मल एक्स वाई अपन अन्डर रुट समेसन स्मल एक्स स्क्वायर अनि अन्डर रुट समेसन स्मल वाई स्क्वायर। यहाँ स्मल एक्स भनेको एक्स माइनस एक्स बार भनेको मिन हो, अनि स्मल वाई भनेको वाई माइनस वाई बार। यहाँ यो या वाई बार पनि छुटेछ, यो किन छुटेछ मैले लेख्नेवाला लेखेँ जस्तै लाग्छ। हेर्नुहोस् है, एक्स माइनस एक्स बार भनेको स्मल एक्स अनि वाई भनेको वाई माइनस वाई बार हो, यसमा यहाँ वाई बार छुटेको छ है। यो वाई माइनस वाई बार, यो वाई डाटाको मिन निकाल्नुभयो भने यसलाई वाई बार भन्नु, वाई माइनस वाई बार भनेको स्मल वाई अनि एक्स माइनस एक्स बार भनेको स्मल एक्स भयो भने यहाँ आर भनेको समेसन एक्स वाई अपन अन्डर रुट समेसन एक्स स्क्वायर इन्टु अन्डर रुट समेसन वाई स्क्वायर भनेपछि यसलाई एक्चुअल मिन मेथड भन्छ, एक्चुअल मिन मेथड। त्यस्तै गरी अर्को सर्टकट मेथड, सर्टकट मेथडमा यही माथिको जुन डाइरेक्ट मेथड छ नि हो, यो सम्झाउनु भयो भने सबैभन्दा सजिलो हुन्छ।
जहाँ एक्स वाई को ठाउँमा यू र वी राख्ने हो सम्पूर्ण त्यही हो केही पनि फरक छैन जहाँ यू भनेको एक्स माइनस ए बी भनेको वाई माइनस बी ए र बी तपाईँहरू बिचको कुनै एजुम गरेको मिन हो कि बिचतिरमा पर्ने कुनै एक्स डाटाको बिचतिरको भ्यालुलाई ए मान्न सक्नुहुन्छ वाई डाटाको बिचतिरको भ्यालुलाई बी मान्न सक्नुहुन्छ अनि त्यो हरेक भ्यालुबाट त्यो ए र बी घटाइसकेपछि आएको भ्यालुलाई यु र बी मान्यो एक्स डाटाकोलाई यु वाई डाटाकोलाई बी मान्नुहुन्छ यो हामी इक्जाम्पलमा हेरौँला पछाडि यो यु र बी मान्ने ठाउँमा डी र डी लेख्न पनि सक्छ अब आफ्नो आफ्नो सिम्बल छ यो बुकको चाहिँ सिम्बल के छ हामी पहिला यु र बीमा पढाएको थियौँ र मैले यु र बी नै लेखेँ अब यसमा डी राख्न सक्छ डी र डी ड्यास राख्न सक्छ होइन अर्थात् डी वान र डी टू राख्न सक्छ तर सबै यहाँ डी वान भनेको एक्स माइनस डी टू भनेको एक्स माइ वाई माइनस बी नै हुन्छ सबै प्रोसेस एउटै हुन्छ अनि यस्तै गरी अर्को स्टेप डेभिएसन मेथड भन्ने छ स्टेप डेभिएसन मेथडमा यु र बी भनेको निकाल्ने बेला फरक छ क्या अरू एउटै यो फर्मुला हामीले यु ड्यास र भी ड्यास भनेर पनि लेखेका थियौँ यो ब्याचलर फर्स्टमा यहाँ यु भनेको एक्स माइनस ए बाई एच गरियो भने यही फर्मुला के हुन्छ स्टेप डेभिएसनको फर्मुला भन्छ यही माथिको फर्मुला यहाँ एक्स माइनस ए मात्र भयो सर्टकट मेथड एक्स माइनस ए बाई एच र वाई माइनस बी बाई के भइदियो भने स्टेप डेभिएसनको मेथड हुन्छ यो स्टेप डेभिएसन मेथड एउटा अवगुण छ यसको स्टेप डेभिएसन मेथड चाहिँ डाटा युनिफर्म भयो भने मात्र प्रयोग गर्न पाइन्छ अरू बेला गर्न पाइँदैन भन्छ युनिफर्मको मिनिङ के बुझ्नुहुन्छ भने प्रत्येक दुईवटा आइटम बिचको ग्याप एउटै भयो भने कमन डिफ्रेन्स एभाइलेबल भएको बेला मात्र के हुन्छ यो स्टेप डेभिएसन प्रयोग हुन्छ जहाँ एक्स डाटाको कमन डिफ्रेन्सलाई एच भनिन्छ अनि वाई डाटाको कमन डिफ्रेन्सलाई के भनिन्छ यो कमन डिफ्रेन्स एभाइलेबल भएको बेला मात्र हामीले प्रयोग गर्ने मेथड हो यो कति बेला थाहा हुन्छ अलि धेरै ठुलो डाटा ठुलो नम्बरहरूको डाटा दिएको रहेछ भने एज्युम गर्दा घटाउँदाखेरि पनि ठुलै नम्बर हुने बेलामा तपाईँ डिभाइड गरेर सानो बनाउनुहुन्छ कि त्यस कारण त्यो युनिफर्म भएको बेला मात्र प्रयोग हुने सबैभन्दा अलिक ठुला नम्बरहरू भएको बेला युनिफर्म डाटा छ भने यो मेथड प्रयोग गरिन्छ यो सबै मेथड प्रयोग गरेर एउटा हामी इक्जाम्पल बुककै इक्जाम्पल मैले यहाँ लिएको छु यिनी सबै मेथड प्रयोग गर्न सकिन्छ त्यसमा त्यो अहिले हेरौँला एकछिनपछि यस्तै हामी अर्को स्लाइडमा जाउँ यी सबै पुराना फर्मुलाहरू थिए त्यो तपाईँहरू एकपटक पुरानो बुक छ भने हेर्न पनि सक्नुहुन्छ अब हामीलाई चाहिने यहाँ माथिको स्लाइडमा जे थियो नि यिनै फर्मुलालाई अब हामीलाई कसरी चाहिएको छ त हुन यिनीहरू नै हुन् अब यिनीहरू फर्मुलाको फर्म अब हामीलाई चाहिने यस्तो डाइरेक्ट मेथडमा यदि तिनवटा डाटा रहेछ भने मान्नुहोस् हामीलाई त यो तिनवटा भन्ने बेला मल्टिपल डाटा भन्छ प्र्याक्टिसमा तिनवटा डाटाको ल्याएको हुनाले मानौँ एक्स वान एक्स टू एक्स थ्री तिनवटा भेरिएबल दिएको छ भने एक्स वान र एक्स टू बिचको कोरिलेसन कोएफिसिएन्टलाई आर वान टू भनिन्छ र फर्मुला यसरी लगाउन सकिन्छ यो फर्मुला तपाईँहरू यसको स्ट्रक्चर बुझ्नै पर्छ सम्झिनै पर्छ तपाईँहरू यो बिना हामी अगाडि बढ्न सक्दैनौँ यो हाम्रो लागि बेस हो सबैभन्दा चाहिने बेस नै हो आर वान टू भनेको एन अब हामी अगाडि एक्सवाई लेखेका थियौँ भने यहाँ एक्सवाईको ठाउँमा के छ एक्स वान र एक्स टू छ नि एन समेसन एक्सवाई माइनस समेसन एक्स इन्टु समेसन वाई भनेका थियौँ अगाडि अहिले के भन्नु पऱ्यो एन समेसन एक्स वान एक्स टू माइनस समेसन एक्स वान समेसन एक्स टू त्यस्तै एक्सको ठाउँमा एक्स वान वाईको ठाउँमा एक्स टू राखेको फर्मुला हो यो आर वान टू भने यस्तो हुँदो रहेछ त्यस्तै आर वान थ्री भने एक्सको ठाउँमा एक्स वान वाईको ठाउँमा एक्स थ्री राखिदिने भने अरू सबै त्यही हो अनि आर टू थ्री भन्यो भने एक्सको ठाउँमा एक्स टू वाईको ठाउँमा एक्स थ्री राख्ने हो भने यस्तो फर्मुला आउँछ त्यस कारण हामी एउटा प्याटर्न सम्झ्यौँ भने अरू सबैमा सफिक्स मात्र चेन्ज गर्ने हो तर तपाईँहरूलाई कुन चाहिँ चाहिन्छ थाहा हुँदैन जुन सुकै पनि लगाउन सक्नुपर्छ एउटा मात्र सम्झेर याद हामीलाई पुग्दैन यो तिनटै प्याटर्न सम्झनै पर्छ तर एउटा प्याटर्नमा सफिक्स मात्र चेन्ज गरेपछि अरू प्याटर्न आउँछ तर अब हामीलाई यी फर्मुला प्रयोग गर्न सक्यौँ भने आजको हाम्रो काम पुरा हुन्छ त्यसपछि यिनै यतापट्टिका यी सिम्बलहरू छन् नि आर वान टू आर टू थ्री आर वान थ्री भन्ने यी सिम्बलहरूलाई प्रयोग गरेर मल्टिपल कोरिलेसन निकाल्न पनि सकिन्छ पार्सियल कोरिलेसन निकाल्न पनि सकिन्छ त्यो सबैको जब के हुन्छ आर वान टू आर वान थ्री आर टू थ्री यिनै तिनवटा सिम्बलमा अडिएको छ सबै हो यो राम्रो तरिकाले अब यो रिभिजन क्लास हो भनेर तपाईँहरू नेग्लिजेन्स गर्न चाहिँ पाउनु हुँदैन किनकि सबै यसमै अडिएको छ कि यो फर्मुलाहरू तपाईँहरू यहाँ प्रश्न देख्नु भएको छ अथवा तपाईँहरूको बुकमा पनि छ यसलाई हेर्न सक्नुहुन्छ अब यस पछाडि
इसे डायरेक्ट मेथड भन्ने ठाउँमा अर्को सर्टकट मेथड अथवा एक्चुअल मिन मेथड स्मल एक्स र वाईमा थियो नि अगाडि हामीले स्मल एक्स र वाईमा भयो जस्तै यहाँ यस्तो हुन्छ तथा आर वान टू भनेको समेसन स्मल एक्स वान एक्स टू अनि अन्डरवुड समेसन स्मल एक्स वानको स्क्वायर अनि अन्डरवुड समेसन स्मल एक्स टूको स्क्वायर गर्ने जहाँ स्मल एक्स वान कसरी निकाल्ने एक्स वान माइनस एक्स वानको बार पहिलो डाटाको भ्यालु माइनस पहिलो डाटाको मिन अनि एक्स टू स्मल एक्स टू भनेको के थियो क्यापिटल एक्स टू माइनस या क्यापिटल एक्स टूको बार अर्थात् त्यसरी दोस्रो डाटाको भ्यालु माइनस दोस्रो डाटाबाट आएको मिन यस्तै गरी आर वान थ्रीमा यसरी गर्न सकिन्छ सफिक्स चेन्ज गर्नुहोस् माथि आर टू थ्रीमा यसरी गर्न सकिन्छ भनेपछि अब एक्चुअल मिन मेथडमा पनि यसरी लेख्न सकिन्छ यस्तै गरी तपाईँको बुकको पेज नम्बर 293 हेर्ने हो भने त एक्चुअल मिन मैले यहाँ सबै लेखिराख्नलाई अलिक धेरै टाइम कन्ज्युम भयो यो किनकि यी सिम्बलहरू ल्याएर स्लाइड बनाउनलाई अलि धेरै टाइम लिँदो रहेछ त्यस कारण मैले यहाँ के भने सिमिलरली वी क्यान गेट द फर्मुला फर द सर्टकट मेथड यो माथिको जस्तै गरी सर्टकट मेथडमा पनि फर्मुलाहरू छन् अनि स्टेडिएसनको पनि फर्मुला छन् त्यो बुकको पेज नम्बर 293 हेर्नु होला यस्तै फर्ममा मैले यहाँ दुईवटाको लेखेँ त्योभन्दा अरू थप लेखिनँ अब हामी तपाईँहरूको बुककै इक्जाम्पल हेर्ने किनभने यहाँ यो स्क्रिन देखिएन भने पनि त आफ्नो इक्जाम्पल हेर्न सक्नुहुन्छ भनेर मैले त्यसलाई स्क्रिन सर्ट गरेर मात्रै यहाँ ल्याएको छु तपाईँहरू अब बुकबाट हेर्नुहोस् त त्यहाँ इक्जाम्पल नम्बर 1 भन्ने छ सबैसँग बुक छ नि तपाईँहरूसँग ल एकपल्ट सबैले बुक निकाल्नुहोस् त निकालिसक्नुभयो नि होइन पेज नम्बर 293 हेर्नु होला त्यहाँ इक्जाम्पल नम्बर 1 लेखेको छ इक्जाम्पल नम्बर 1 अब इक्जाम्पल नम्बर 1 तपाईँहरू क्लासमा हुनुहुन्छ या हुँदैन मैले यहाँ तपाईँहरूलाई देख्नु पाएको छैन हुनुहुन्छ नि होइन तपाईँहरूले बुकको इक्जाम्पलमा स्क्रिन नदेखेको भए स्क्रिन देखेको भए त स्क्रिनमै हेरे पनि हुन्छ यहाँको बुझियो भने बुझिनँ भने इक्जाम्पल नम्बर 1 हेर्नु होला स्क्रिन बुझिएको छ ल त्यहाँ हेर्नुहोस् है क्यालकुलेट द कोफिसियन्ट अफ कोरिलेसन फ्रम द फलोइङ डेटा अफ द अफ इन्कम एन्ड एक्सपेन्डिचर फर्स्ट बाई डाइरेक्ट मेथड सेकेन्ड बाई एक्चुअल मिन मेथड थर्ड बाई सर्टकट मेथड फोर्थ बाई स्टेप डेभिएसन मेथड एउटै क्वेसनमा कसरी प्रयोग गर्ने भन्ने कुरा जस्तो डाइरेक्ट मेथड होला एक्चुअल मिन मेथड होला सर्टकट मेथड होला अर्थात् स्टेप डेभिएसन मेथड सिङ्गल डाटामा कसरी तपाईँहरू यो मध्येको जुन कुनै मेथड एउटा फलो गर्न जाने हुन्छ विशेष गरी धेरै ठुलो नम्बरहरू आयो भने डाइरेक्ट मेथडबाट क्यालकुलेटर हान्न नसक्न सक्छ सर्टकट मेथड अथवा स्टेप डेभिएसन मेथड यदि युनिफर्म डाटा रहेछ भने स्टेप डेभिएसन मेथड होइन भने सर्टकट मेथड तपाईँहरूलाई त्यो पछाडि सम्बन्धलाई प्रयोग हुनसक्छ यो सर्टकट मेथडले लगभग सबै मिलेको हुन्छ किनभने यसले भ्यालु अलिक सानो बनाउने काम पनि गर्छ अनि यदि डाटा युनिफर्म रहेछ भने स्टेप डेभिएसन मेथड पनि प्रयोग गरिन्छ तपाईँहरू इक्जाम्पल हेर्दा थाहा पाउनुहुन्छ अब यसको पहिलो डाइरेक्ट मेथडमा त तपाईँहरू फर्मुला याद गर्नुभएको थियो अगाडि हामी डाइरेक्ट मेथडभित्रको फर्मुला कस्तो थियो भन्दाखेरि हामी अघि भर्खर हामीलाई चाहिएको छ कोरिलेसन कोफिसियन्ट बिट्विन जम्मा दुईवटा भेरिएबल छ हामी त सिम्पल कोरिलेसन छ इन्कमलाई हामी एक्स वान एक्सपेन्डिचरलाई एक्स टू मान्यौँ भने अब हाम्रो लागि प्रयोग हुने फर्मुला कुन चाहिँ होला हेर्नुहोस् त यहाँ एक्स वान र एक्स टू मान्दै गर्दा डाइरेक्ट मेथडमा यही हो कि नि हेर्नुहोस् त यो आर वान टू एन समेसन एक्स वान एक्स टू माइनस समेसन एक्स वान इन्टु समेसन एक्स टू अनि अन्डरुट एन समेसन एक्स वानको स्क्वायर माइनस समेसन एक्स वानको होल स्क्वायर त्यस्तै गरी अन्डरुट एन समेसन एक्स टूको होल स्क्वायर माइनस समेसन एक्स टूको होल स्क्वायर यो फर्मुला लगाउँदैछौँ हामीले यसको लागि कुन कुन कोलम चाहिँदो रहेछन् भन्ने कुरा तपाईँहरू याद गर्नुहोस् यहाँ कोलमहरू कुन के चाहिँदैछ भन्ने त फर्मुला हेरेर याद गर्ने हो नि यो तपाईँहरू फर्मुला याद गरिसक्नु भएको छ पहिल्यै अब त्यसको लागि हामीलाई चाहिने के अरे कोलमहरू यो दिएको एक्स वान र एक्स टू एउटा एक्स वान दिएको छ अर्को एक्स टू दिएको छ होइन यो दुईवटा भ्यारिएबल त हामीलाई दियो एक्स वान र एक्स टू दियो भने अरू के चाहिएला त्यहाँ एक्स वान एक्स टू पनि छ होइन है त्यहाँ भएमध्येमा एउटा एक्स वान एक्स टू भन्ने रहेछ भनेपछि दुईवटा मल्टिप्लाई गरेको कोलम चाहिएहरू अनि त्यस्तै गरी एक्स वान स्क्वायर पनि चाहिएको छ हामीलाई एक्स वानको स्क्वायर चाहिएको छ अनि त्यस्तै गरी एक्स टूको स्क्वायर पनि चाहिएको छ यो एक्स टूको स्क्वायर हो यिनीहरू यस्तो यिनीहरू पुगे भयो भने हामीलाई पुग्छ होला त्यहाँभन्दा अरू छ र किन भन्दा यहाँ एक्स वान एक्स टू छ त्यसपछि एक्स वान र एक्स टू नै भइहाल्यो अनि यो एक्स वानको स्क्वायर छ
अनि अर्को चाहिँ x2 को स्क्वायर छ यदि बसि त हामीलाई पुग्दो रहेछ भनेपछि 1 2 3 4 5 पाँच वटा कोलम भएको टेबल बनाउन पर्ने छ भन्ने कुरा तपाईले कहाँ अनुमान गर्नुहुन्छ आफूले जानेको फर्मुलाबाट हो त्यो फर्मुला प्रयोग गरेर अगाडि बढ्नु भयो भने अब यहाँ पनि त्यही गरेको छ ठ्याक्कै हेर्नुस् अब यो एक्जामपलमा पहिलो कोलम x1 दोस्रो x2 तेस्रो x1 स्क्वायर चौथो x2 स्क्वायर अनि पाँचौं x1 x2 लेख्यो हामीले यो किन बनायौँ भन्ने कुरा तपाईँले याद गर्नुहोस् कि यो पहिलोलाई x1 र दोस्रोलाई x2 मानेकोले हामी कोरिलेसन कोफिसियन्ट बिट्विन x1 एन्ड x2 r12 निकाल्दैछौँ कुन मेथड डाइरेक्ट मेथड अनुसार डाइरेक्ट मेथडको फर्मुला हामी हेरिसक्यौँ हो त्यो फर्मुला प्रयोग गर्नको लागि यस्तो कोलम बनायौँ यसमा तपाईँलाई अन्यथा छैन होला यो सरर सारेको मात्र हो x1 x2 अनि त्यसको स्क्वायर गर्यो अर्कोमा स्क्वायर गर अनि दुइटा मल्टिप्लाई गर सबैलाई लगेर प्लस गरेर लास्टमा कोलम निकाल्यो यसमा अन्यथा छैन तपाईँहरूलाई अब त्यसो भने दोस्रो स्लाइडमा त्यही तपाईँहरूको इक्जाम्पलै हो यहाँ केही पनि फरक छैन यसमा यन समेसन एक्स वान समेसन एक्स टू समेसन एक्स वान स्क्वायर यो सबै टेबलबाट लियो लिइसकेपछि अब तपाईँहरूले यहाँ जानेको फर्मुला प्रयोग गर्यो अघि मैले जुन फर्मुला देखाएको थिएँ तपाईँहरूलाई त्यही फर्मुला यहाँ सिधै ल्याएर लिएको यो फर्मुला लगेर भ्यालु राखेर क्यालकुलेट गर्दाखेरि यसको के आयो त वान आयो अब वान आएमा के हुन्छ भन्ने कुरा कमेन बिबिएस फर्स्टको बुकमा लेखेको छ जस्तो वान आयो भने पर्फेक्ट पोजिटिभ कोरिलेसन भन्थ्यो माइनस वान आयो भने पर्फेक्ट नेगेटिभ कोरिलेसन भन्थ्यो कोरिलेसन कोफिसियन्ट लाइज बिट्विन वान एन्ड माइनस वान अनि जस्तो वानभन्दा सानो 0.5 अर्थात् 0.5 ठुलो रहेछ आयो भने हाई डिग्री पोजिटिभ कोरिलेसन भन्थ्यो अनि त्यस्तै गरी माइनस वानभन्दा ठुलो माइनस 0.5 अर्थात् माइनस 0.5 त्योभन्दा सानो भनेपछि माइनस वानदेखि के अरे माइनस 0.5 बिचको भ्यालु आएको रहेछ भने त्यसलाई हाई डिग्री नेगेटिभ कोरिलेसन भनिन्थ्यो अनि माइनस 0.5 ठुलो जेरोभन्दा सानो त्यसलाई लो डिग्री पोजिटिभ कोरिलेसन के अरे नेगेटिभ कोरिलेसन भन्थ्यो त्यस्तै गरी 0.5 सानो जेरोभन्दा ठुलो रहेछ भने लो डिग्री पोजिटिभ कोरिलेसन भन्थ्यो अनि त्यस्तै गरी ठ्याक्कै जेरो आयो भने ठ्याक्कै जेरो आयो भने त्यसलाई हामी नो कोरिलेसन कोरिलेसन छैन भनेर कमेन्ट गर्थ्यौँ पहिला योभन्दा अगाडिको लेभलको क्लासमा हो त्यही अनुसार वान आएको हुनाले सो देयर इज अ पर्फेक्ट पोजिटिभ कोरिलेसन भन्यो क्या माइनस आएका पर्फेक्ट नेगेटिभ कोरिलेसन हुन्थ्यो प्लस आएका पर्फेक्ट पोजिटिभ कोरिलेसन हुन्छ अब त्योभन्दा अलिक सानो रहेछ भने हाई डिग्री पोजिटिभ र हाई डिग्री नेगेटिभ हुन्छ होला अनि फेरि 0.5 अझ त्योभन्दा सानो देखियो भने लो डिग्री पोजिटिभ लो डिग्री नेगेटिभ हुन्छ होला जेरै आयो भने कोरिलेसन छैन भन्दा हामी कमेन्ट गर्छौँ यहाँ त्यही गर्यो भनेपछि यो डाइरेक्ट मेथड अनुसार हामी के निकाल्यौँ फर्मुला लगाएर आर वान टू निकाल्न जानौँ अब हाम्रो उद्देश्य के हो त भन्दा आर वान टू आर वान थ्री आर टू थ्री त्यो निकाल्न नजाने चाहिँ हामी अगाडि बढ्नै सक्दैनौँ अब यसका विभिन्न मेथड हुन्छन् जुन इच्छा लाग्छ त्यो चुज गर्न सक्नुहुन्छ यो डाइरेक्ट मेथड अनुसार यसरी गरियो त्यस्तै गरी अब अर्को छ के सर्टकट मेथड एक्चुअल मिन मेथड छ एक्चुअल मिन मेथडको फर्मुला हेर्नु पऱ्यो क्या भयो एक्चुअल मिन मेथडमा फर्मुला के लेखेको छ त हामी माथि भन्दाखेरि आर वान टू भनेको समेसन स्मल एक्स वान एक्स टू अपन अन्डरवुड समेसन स्मल एक्स वानको स्क्वायर अनि अन्डरवुड समेसन स्मल एक्स टूको स्क्वायर भनेर लेखेका छौँ हो यो फर्मुलाको लागि चाहिने कोलमहरू बनाउनु पऱ्यो यो क्यापिटल एक्स वान र एक्स टू दुइटा कोलम त हामी सार्यौँ यसको साइडमै के लेख्नु पऱ्यो एक्स वान बार र एक्स टू बार मिन निकालिहाल्नु पऱ्यो किनभने यो कोलमको समेसन यहाँ आइसकेको छ यो कोलमको समेसन यहाँ आइसकेको छ यो दुईवटाको समेसन प्रयोग गरेर नम्बर अफ आइटम त यहाँ काउन्ट गरेपछि तपाईँ स्मल एन पत्ता लगाइहाल्नुहुन्छ कतिवटा छ भन्ने कुरा यहाँ एन भनेको 9 छ अनि समेसन एक्स वान बाई एन गर्ने भने एक्स वान बार आउँछ अनि समेसन एक्स टू बाई एन गर्ने भने एक्स टू बार आउँछ एक्स टू वान बार र एक्स टू बार भयो भने बल्ल हामी स्मल एक्स निकाल्न सक्छौँ स्मल एक्स निकाल्ने बेला एक्स वान माइनस एक्स वान बार हो एक्स वान बार भनेको यहाँ 60 आएको छ त्यस्तै गरी एक्स टू भनेको एक्स टू माइनस एक्स टू बार गरेर त्यसलाई हामी एक्स टू बार भनेको 45 यहाँ 45 लेख्यौँ अब स्मल एक्स वान पनि भयो स्मल एक्स टू पनि भयो फर्मुला के चाहिएको छ स्मल एक्स वानको स्क्वायर पनि चाहिएको छ अनि स्मल एक्स टूको स्क्वायर पनि चाहिएको छ स्मल एक्स वान एक्स टू पनि चाहिएको छ भनेपछि यसमा कोलमहरू बढ्यो अघि हामी पाँचवटा कोलमले पुगेका थियौँ भने यसमा सातवटा कोलम पुग्यो अब यो फर्मुला लगाइदिनुहोस् त्यसपछि यसबाट पनि आउने एन्सर त एउटै हुनु पऱ्यो किन मेथड मात्र फरक हो यो आर वान टू भनेको वान नै आउँछ यो के हो पर्फेक्ट पोजिटिभ कोरिलेसन छ भन्ने कुरा अब यसमा अगाडि नै कमेन्ट गरिसके हुनाले यहाँ निकालेर छोड्यो यो दोस्रो मेथड भयो एक्चुअल मिन मेथड अब एक्चुअल मिन मेथड पछाडि अर्को मेथड फेरि यहाँ के छ डाइरेक्ट मेथड सरी सर्टकट मेथड
सुरुमा डाइरेक्ट गऱ्यौँ अनि एक्चुअल मिन गऱ्यौँ. अब सर्टकट मेथड, मैले यु र भीमा लेखेको थिएँ, यहाँ डी1 र डी2मा लेखेछ. अब हाम्रो बुकको सिम्बल यु र भी राख्ने ठाउँमा डी1 र डी2. मैले यु भनेको के भनेको थिएँ, एक्स माइनस ए, र भी भनेको वाई माइनस बी भन्दा जस्तै. अब डी1 भनेको एक्स वान माइनस ए, अब ए भनेको आँखै एजुम गर्ने हो. ए भनेको कुनै पनि पहिलो डाटा, जस्तो यहाँ सबैभन्दा सानो भनेको कति छ होला, 40 छ होला. योभित्र एभाइलेबल सबैभन्दा ठुलो भनेको कति होला, 80 छ होला. सबैभन्दा सानो र ठुलो आँखाले हेर्ने, अनि त्यसको बिचतिरको पर्ने बिचतिरको एमाउन्ट क्या, यहाँ यो क्रमबद्ध बिचतिरको भनेको होइन, त्यसको एमाउन्टमा बिचतिरको, यहाँ भएको कुनै एउटा आइटम तपाईँ मान्नुभयो भने, जस्तो 40 र 80 बिचतिर पर्ने 60 होला. यसमा त हेर्दाखेरि यी नम्बर पनि बिचतिर परे जस्तो देखियो, तर क्वान्टिटीमा बिचतिर परेको भ्यालु हामीले एज्युम गर्छौँ. यो के हो त, यु एक्स वान माइनस ए भनेको थियो, यहाँ ए भनेको 60 सोच्यौँ, त्यसो भने डी1 भनेको एक्स वान माइनस ए गरौँ. त्यस्तै गरी दोस्रोमा नि अब हेरौँ, 25 सानो नम्बर छ होला अनि 65 ठुलो नम्बर छ होला, त्यसको बिचतिर पर्ने 45 एज्युम गर्यो. यसलाई एज्युम गरेको तपाईँ 40 एज्युम गरेर जानुभयो भने तपाईँको एन्सर अन्तिममा आउने एन्सर एउटै हो. जो तपाईँ बिचतिरको जुन कुनै एउटा भ्यालु मानेर जानुहोस्, ठ्याक्कै बिचको मान्नु रहेछ भने क्यालकुलेसन गर्न साह्रै सजिलो हुन्छ. मिन नै मान्नु भएको रहेछ भने के हुन्छ, समेसन डी1 र समेसन डी2 जेरो आइदिएको हुनाले अति सजिलो हुन्छ. तपाईँहरूको सोचाइ एकदम अप्टिमल भयो भन्ने हुन्छ क्या, अप्टिमल कन्सिडरेसन भएको हुन्छ. त्यस कारण अब यहाँ के हो, एजुम गर्दाखेरि डी1 भनेको यहाँ एजुम गर्दा 60 एजुम गऱ्यौँ, किनभने हामी माथि नै 60 के निकालिसकेका थियौँ, मिन निकालिसकेका थियौँ क्या. त्यस कारण अब यो मिन नै भएको हुनाले समेसन डी1 जेरो आयो. अनि त्यस्तै गरी 45 मिन थियो, एजुम गर्ने पनि 45 एजुम गऱ्यो भने समेसन डी2 पनि जेरो आयो. अब यसका स्क्वायरहरू निकालौँ अनि ल र प्रयोग गरौँ. हामीले त्यो सर्टकट मेथडको फर्मुलामा प्रयोग गर्दै गर्दाखेरि यसको दोस्रो अर्को स्लाइडमा हेर्नुहोस्, यी भ्यालुहरू लर यहाँ प्रयोग गर्ने डाइरेक्ट सर्टकट मेथडको फर्मुला, यन समेसन युभी भनेको ठाउँमा यहाँ डी1 डी2 माइनस समेसन यु समेसन भी भन्ने थियो, समेसन डी1 समेसन डी2 त्यो भने जस्तै सबै यु र भीको ठाउँमा डी1 र डी2 राखेको फर्मुला हो. यसबाट पनि 1 आयो, आखिर आउने त सबै एउटै हो. यो के भयो, सर्टकट मेथड भयो. यस्तै यही क्वेसन हामी स्टेप डिभिजन मेथडमा पनि प्रयोग गर्न सक्छौँ. अब स्टेप डिभिजन मेथड प्रयोग गर्दै गर्दाखेरि अर्को स्लाइड हेर्नुहोस्, यहाँनिर के हुन्छ, स्टेप डिभिजन मेथडको फर्मुला डी1 र डी2 भनेको निकाल्ने बेलामा र फरक हुन्छ क्या. मैले अघि नै यु र भी एक्स माइनस ए र वाई माइनस बी लेख्दै गर्दा सर्टकट मेथड, एक्स माइनस ए बाई एस र वाई माइनस बी बाई के लेख्दै गर्दाखेरि स्टेप डिभिजन मेथड भनेको थिएँ. अब यहाँ पनि के भयो, स्टेप डिभिजन मेथड प्रयोग गर्न मिल्ने क्वेसन दिएको रहेछ, सबै क्वेसनमा मिल्दैन. यहाँ कसरी मिलेको छ भने, कुनै दुईवटा आइटम बिचको मैले युनिफर्म डिफ्रेन्स भनेको थिएँ, कमन डिफ्रेन्स भनेको यहाँ 40 45 5 डिफ्रेन्स छ, 45 50 5 छ, 50 55 भनेपछि यहाँ हरेक दुईवटा आइटम बिचको डिफ्रेन्स के छ, 5 छ. त्यस कारण त्यो यच भनेको यहाँ 5 लेखेको छ. यस्तो भएन भने यो मेथड फ्रुटफुल हुँदैन, यो प्रयोग गर्न पाइँदैन. दोस्रोमा पनि त्यस्तै छ होला, यो यच र के बराबर हुनुपर्छ भन्ने छैन, तर यच आफैमा सबैको यच कमन डिफ्रेन्स हो, अनि के पनि कमन डिफ्रेन्स हो. यहाँ 25 30 पनि 5 नै रहेछ, 30 35 पनि 5 नै रहेछ. त्यस कारण यो केको भ्यालु, यहाँ पनि एक्स माइनस ए बाई एच गऱ्यौँ, यहाँ वाई माइनस बी बाई के भने जस्तै भयो. त्यस कारण यहाँ डी1 र डी2 आयो भने यसमा नि डी1 स्क्वायर डी2 स्क्वायर डी1 डी2 यो यसरी नै निकालेर लर फर्मुला प्रयोग गर्दा यो पनि 1 नै आउँछ. भनेपछि एउटै क्वेसन विभिन्न तरिकाले गर्न सकिँदो रहेछ. तपाईँहरूले कुनै एउटा मेथड फलो गर्नुहोस्, तपाईँहरूलाई सजिलो सर्टकट हुन्छ होला हरेक क्वेसनको लागि. अब यदि युनिफर्म रहेछ भने सानो नम्बर बनाइन्छ, कति सानो बनाइदिइरहेको छ यहाँले. युनिफर्म डाटा रहेछ भने यसरी स्टेप डिभिजन मेथड प्रयोग गर्न सक्नुहुन्छ. यो पहिलो सुरुकै स्टेजमा मजाले हिसाब गरेर आएको हुनाले यसमा चाहिँ अन्यथा छैन. आज मैले तपाईँहरूलाई एउटा होमवर्क गराउनु के अरे क्लासवर्कै गराउनु पर्ला भनेर मैले एउटा क्लासवर्क लेखेको थिएँ, अब त समयले त नेटो काटे जस्तो लाग्यो. तपाईँहरू यसलाई स्क्रिनसट गर्नुहोस्, अनि तपाईँले यसलाई आफ्नो कपीमा गर्नै पर्ने हुन्छ यो बानी पर्नको लागि. मैले आज क्लासवर्क र होमवर्क भनेर दुइटा छुट्याएको थिएँ, जुन बुकमा छैन क्या. फेरि अब यो नजाने हामीलाई सुख छैन बुकमा नभएको कारणले. तपाईँले सर स्क्रिनसट गर्न सक्नुहुन्छ नि होइन सबैले. यो क्लासोको अहिले भर्खरै गर्ने वो जुन टाइम कटिसकेको हुनाले अब त्यो यसलाई पनि तपाईँलाई होमवर्क बनाउन सकियो. अनि त्यस्तै गरेर अर्को स्लाइड छ होमवर्कको, हो यो स्लाइडका तिनवटा क्वेसन तपाईँहरू गर्नै पर्ने हुन्छ. अघि माथिको त्यो इक्जाम्पल हेरेर कुनै एउटा मेथड फलो गरे हुन्छ, सबै मेथड तपाईँहरू गरिराख्नुपर्छ भन्ने छैन.
सब मेथड जस्त यहाँ स्टेप डिविजन मेथड प्रयोग नक्सा यूनिफॉर्म नक्स यहाँ यूनिफॉर्म भएको ठाउँमा त प्रयोग गर्न सक्नुहुन्छ त्यस कारण अब कुनै एउटा मेथड फलो गरेर यो तिनवटा क्वेशन तपाईँहरू सर स्क्रिनसट गरेर राख्नुहोस् र यसलाई गर्नुहोस् त्यो भएपछि अब हामी योभन्दा अगाडि आजलाई स्टप गरौँ क्यारे होइन आठ त बजिसकेछ के छ तपाईँहरू यहाँ क्लासमै हुनुहुन्छ नि मैले यहाँ तपाईँहरूको पार्टिसिपेसन मैले हेरेको छैन है स्लाइड सेयर भएपछि तपाईँहरू देख्नु हुँदैन यसलाई गर्नुभयो स्क्रिनसट ल यो तिनवटा क्वेसन तपाईँहरू अगाडि माथि भनेका मेथड अनुसार गर्नुभयो भने भोलिबाट हामीलाई चाहिने कोर्स ठ्याक्क सुरु त्यसो भने आज हामी के छ क्लासलाई रोकौँ त हुन्छ।